दिन चाहिँ यहाँहरू सम्पूर्णलाई अवगत नै छ। सो ध्यान दिएर सुन्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र अबको सेसन हाम्रो ग्रेट लिडर सर एसडी चोकलाल भुटेल सरलाई प्रदान गर्न चाहन्छु। हजुर, नमस्ते नमस्ते, गुड मर्निङ डिएक्सन। यो पहरमा तपाईँ हामी जो जहाँबाट उपस्थित भए पनि यो तपाईहरूले दिएको यो अमूल्य समयको हामीले किनारा लगाउने छैनौं र तपाईहरू सबैलाई हामीले जुन टपिक र ज्ञान दिनेछौं, धेरै कुरा सिकेर हामीले दिँदैछौं। त्यसैले मन मस्तिष्क खोलेर यो प्रोग्राम लिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। म एसडी चोकलाल भुटेल यो अमूल्य समयमा हामी सबै उपस्थित छौं, विकेयर भएर यो प्रोग्रामलाई लिदिन हुन अनुरोध गर्न चाहन्छु। मेरो स्लाइड देखिया छ मिस? हेलो, देखिए सर, देखिए सर। हस्, धन्यवाद। डिएक्सन एएनसीले अर्गनाइज गरेको यो 1 मन्थ वर्कशप जुम प्रोग्राममा पाल्नुहुने तपाईहरु सबै तमाम सर मिस म्याडमहरुलाई स्वागत, वेलकम र डिएक्सन सिस्टमबाट गुड मर्निङ डिएक्सन। म एसडी चोकलाल भुटेल म सम्झन चाहन्छु यस कम्पनीका फाउन्डर सिइओ दातु डाक्टर लिम्सियोजिन, जसले स्वास्थ्य समृद्धि र खुशीको मैदान आज 200 प्लस कन्ट्रीमा फैलिएको छ, आगो जस्तो दौडिएको छ। त्यसकारणले उहाँलाई अन्तर हृदयदेखि तपाईहरु सबैले नमन गर्नको लागि हार्दिक अनुरोध गर्दै मैले पनि सम्झन चाहे र सँगसँगै मलाई डिएक्सन चिनाउनु हुने मेरो स्पोन्सर डिलिराज ग्यावाली सर, तपाईलाई अन्तर हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु र साथसाथै डिएक्सनमा म आबद्ध भइसकेपछि मलाई चाहिँ मेन्टरको रूपमा गाइड गर्दै अगाडि बढाउनु हुने इडिडी सागर साई सर, इएसडी अर्जुन साई सर र एसआर कमला तिवारी मैडम, एसडी निर्मला पौडेल मैडम लगायत एसए इन्द्र थापा सर, यसैगरी मित्र सर लगायत तमाम सम्पूर्ण सर मिस म्याडमहरु, डिएक्सन परिवारहरु, मेरा बिजनेस पार्टनरहरु र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईहरु सबैलाई अन्तर हृदयदेखि नमन प्रकट गर्न चाहन्छु र आज म ढिला नगरिकन सिधै टपिकमा जान चाहे। कृपया फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु, हुन त यो टपिक हेर्दा सामान्य लाग्न सक्ला, तर ज्ञान र सिकाइ भनेको विशेष हुनेछ। ट्रेडिसनल बिजनेस जो सदियौंदेखि चल्दै आएको थियो र एमएलएम बिजनेस अहिले 21st सेन्चुरीको सक्सेस बिजनेस हो भनेर भन्ने गरिन्छ, यसको बीचको डिफरेन्ट मैले देखाउने छु। सो तपाईहरु सबैले जसरी यसलाई चाहिँ हल्का रूपमा लिएको छ, यसलाई हल्का रूपमा नलिएकिन तपाईहरुले यसलाई यो क्लासलाई लिदिनु भयो र सिक्नु भयो भने भोलिको कन्डिसनमा तपाई सबैले डिफरेन्स भन्न सक्नुहुन्छ, तपाईले यसको नलेजको बारेमा शेयर गर्न सक्नुहुन्छ, तपाई भित्र भएको क्वालिटीलाई अरूलाई देखाउन सक्नुहुन्छ, आफूलाई इम्प्रुभ गर्न सक्नुहुन्छ र एमएलएम र यो ट्रेडिसनलको फरक के हो भनेर तपाई क्लियर हुन सक्नुहुन्छ। त्यसैले जति जान्नु भएको छ त्यसलाई अझै बढी तिखार्नको लागि पनि यो क्लास विशेष बन्नेछ। तपाईहरु तमामलाई चाहिँ म अन्तर हृदयदेखि रिक्वेस्ट गर्दै यो क्लासलाई सिरियस रूपमा लिदिनु हुन अनुरोध गर्न चाहन्छु। ट्रेडिसनल बिजनेस भन्दै गर्दा यो टपिकमा बोल्दै गर्दा सदियौंदेखि जो धरतीको सुरुवातदेखि यो ट्रेडिसनल बिजनेस चल्दै आएको छ र सँगसँगै एमएलएम बिजनेस, ट्रेडिसनल बिजनेस भन्ने बित्तिकै यो फोटोले देखिसक्नु भएको छ, के छ यसमा, के हो यो भन्ने विषयमा बुझिसक्नु भएको छ। अब एमएलएम बिजनेसको विषयमा भन्नुपर्दा यो मल्टी लेभल मार्केटिङ हो हैन, र यो मल्टी लेभल मार्केटिङ भन्ने बित्तिकै यहाँ बीचमा आउँछ नेटवर्क मार्केटिङ, डाइरेक्ट सेलिङ र एमएलएम। नेटवर्क भनेको यो मल्टी लेभल भित्रकै एउटा चाहिँ टिम हो जसले चाहिँ नेटवर्क बनाउने काम गर्छ र यो डाइरेक्ट सेलिङ भनेको डाइरेक्ट सेलिङ यो नेटवर्क भित्र चाहिँ वस्तुको प्रत्यक्ष बिक्री वितरण सीधा चाहिँ कस्टमरसँग टच गर्ने माध्यम डाइरेक्ट सेलिङ हो। यो मल्टी लेभल भनेको मल्टी लेभल यानी कि मल्टिप्लाई हुँदै अगाडि जान्छ र नेटवर्करहरूले चाहिँ अर्को भाषामा पनि यसलाई युज गर्ने गरिन्छ मिट, लर्न
एन्ड मल्टिप्लाई, यो भाषालाई पनि सम्झनु होला। र यहाँ चाहिँ एम भनेको मल्टिप्लाई हैन, मल्टी, एल भनेको लेभल, एम भनेको मार्केटिङ हो। र चाहिँ हामी नेटवर्क गर्ने मान्छेहरूले पनि एक्सप्लेन गर्दा मिट, लर्न, मल्टिप्लाई, यानी कि भेट्नुस्, सिक्नुस् र त्यसलाई चाहिँ मल्टिप्लाई गर्नुस्। यसरी सिक्नुस्, यसले चाहिँ तपाईलाई मल्टिप्लाई गर्दै लानेछ। अब म तपाईहरु सबैलाई यो ट्रेडिसनल वे अफ मार्केटिङ, यो ट्रेडिसनल जुन चाहिँ बजार छ, जसको चाहिँ माध्यम बजार, यो बजारबाट हिँड्ने बाटोहरु के हो त? ट्रेडिसनल बिजनेस, यानी कि एउटा म्यानुफ्याक्चर कम्पनी जसले चाहिँ एउटा वस्तु 20% मा 20 रुपैयाँ 30 रुपैयाँ जतिमा लगानी गर्छ। मैले 20 रुपैयाँ यहाँ लगानी गरेर एउटा वस्तुलाई उत्पादन गरेर एउटा कम्पनीले उत्पादन गर्यो र अन्तिममा इन कन्ज्युमरमा आएर 100% तिर्नु पर्यो। यानी कि एउटा कम्पनीले उत्पादन गरेको 20 रुपैयाँ 20% मा, तर तपाई हामीले जुन चीज किनेर खायौं त्यो 100 रुपैयाँ 100% मा पर्यो र बीचमा हामी चाहिँ 80% एक्स्ट्रा पे गरिरहेका छौं। बीचका च्यानलहरु, डिस्ट्रिब्युटर जसले 10% अलगै लिनुभयो, होलसेलरले अलगै लिनुभयो र सँगसँगै रिटेलरले 10% अलगै लिनुभयो र बीचमा ठूलो चाहिँ यो राशि उहाँहरुले लिने गर्नुहुन्छ। एडभर्टाइजमेन्ट, शाहरुख खान, यहाँ हेर्नु, शाहरुख खानले के भन्दै हुन्छ? मर्दो हो के लड़कियों वाली परफ्यूम क्यों प्रयोग करें? यो भाषाले बुझ्नुस्, उहाँहरुले यहाँ भित्र के कन्टेन्ट मिलाइएको छ, यहाँ भित्र कस्तो खालको इन्ग्रेडिएन्ट्स मिलाइएको छ उहाँहरुलाई थाहा छैन। तर उहाँहरु एउटा चाहिँ पपुलर र विभिन्न खालका चाहिँ भ्यू भएका व्यक्ति भएको कारणले उहाँहरुले कुनै पनि प्रोडक्टमा चाहिँ उहाँले 50%, 60%, 70% सम्म लिएर 10 मिनेट 15 मिनेटको चाहिँ उहाँहरुले एडभर्टाइज गर्नुहुन्छ भने उहाँहरुलाई चाहिँ यो कम्पनीले दिने भनेको कहाँबाट भनेको कम्पनीले कुनै आफूले पकेटबाट लिदैन र बीचको कुनै च्यानलबाट पनि लिदैन, सिधै कस्टमरसँग लिन्छ। यानी कि 20 रुपैयाँको चीज यो 100 रुपैयाँमा पुगेको छ। यो बजार हो ट्रेडिसनल बजार, ट्रेडिसनल वे अफ मार्केटिङ। क्लियर? यहाँ हेर्नुस्, वहाँ पेप्सी भित्र के हुन्छ, तर चाहिँ यहाँ ऐश्वर्या राईले चाहिँ प्रचार गर्दै हुनुहुन्छ। यहाँ नवरत्न तेलको बारेमा हाम्रो चाहिँ अमिताभ बच्चन सरले प्रचार गर्दै हुनुहुन्छ। सलमान खानले हेर्नुस्, यसैगरी यहाँ चाहिँ पाउडरको बारेमा प्रचार हुँदैछ। यसैगरी ऐश्वर्या राईले हेर्नुस्, विभिन्न खालका चाहिँ टप चाहिँ सेलिब्रिटीहरूले यस्ता उत्पादनहरूको प्रचार गरेर एक्स्ट्रा लिनुहुन्छ। यो सबै पे भनेको यो कम्पनीले तिर्दैन, बीचको च्यानलले पनि तिर्दैन, हामी कस्टमरले तिर्ने गर्छौं। सो 20 रुपैयाँको चीजलाई सधैं हामीले 80 रुपैयाँ एक्स्ट्रा तिरेका छौं। त्यो 80 रुपैयाँ हाम्रो एक्स्ट्रा हो र त्यो 80 रुपैयाँ भनेको तपाईको कति चाहिँ 80 रुपैयाँ, 80,000 हैन, 80 लाख अथवा 8 करोड यो चाहिँ रेभेन्यू जेनेरेट भएर जान्छ भने यसलाई चाहिँ न हामीले रोक्न सक्छौं न गभर्नमेन्टले रोक्न सक्छ। तर यो चाहिँ सदियौंदेखि चल्दै आएको छ। यो हो ट्रेडिसनल बजार र यो ट्रेडिसनल बजारमा सम्बन्ध कम्पनी र कस्टमरको बीचमा भएको यो च्यानल हो। अब म जान चाहे एमएलएम मल्टिलेभल मार्केटिङको विषयमा। यो डाइरेक्ट सेलिङ एमएलएम बिजनेस, यो मल्टिलेभल मार्केटिङको विषयमा आउनु पर्दा तपाईले जुन वस्तु 20 रुपैयाँमा कम्पनीले बनाउँछ त्यो वस्तु तपाईले 100 रुपैयाँ त तिर्नु नै हुन्छ हैन। कस्टमर भएपछि तपाईले 100% तिर्नुहुन्छ। तर बीचमा जति पनि च्यानलहरु छन्, यो डिस्ट्रिब्युटर, होलसेलर, रिटेलर र विभिन्न चाहिँ सलमान खान जस्ता टपरहरु, सेलिब्रिटीहरु जति पनि हुनुहुन्छ, उहाँहरुलाई दिने जो 80% एक्स्ट्रा पे छ, यहाँ चाहिँ यो च्यानलमा हुँदैन। त्यसकारणले यो 80% कहाँ जान्छ त? एमएलएम मार्केटमा कहाँ जान्छ त यो 80% भनेपछि तपाईको नेटवर्क तयार हुन्छ र उहाँहरुलाई बाँडिन्छ यो 80%। त्यसको 80% को भागदारी भनेको हाम्रो अर्गनाइजेसन हुन्छ। यो 80% 80 रुपैयाँ, 800, 8000, 8 लाख अथवा 8 करोड जति पनि हुन सक्छ। त्यसकारणले यो सीधा सम्बन्ध म्यानुफ्याक्चर र कस्टमरसँग, C2C, कम्पनी टु कस्टमर, यो सीधा कनेक्ट बनाउने काम यो डाइरेक्ट सेलिङले गर्छ र डाइरेक्ट सेलिङलाई वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्ने यो पद्धति हो डाइरेक्ट सेलिङ। र यो डाइरेक्ट सेलिङमा तपाई चाहिँ एउटा
ट्रेडिसनल बजारको कस्टमरबाट डाइरेक्ट सेलिङमा आएर तपाईँ कस्टमर बन्नुभयो भने एउटा वाइज कस्टमर पनि बन्नुहुन्छ। र यहाँ चाहिँ म नोट गरेको छु, नाउ कस्टमर हैज एन ह्युज अपर्च्युनिटी टु अर्न थ्रु MLM डाइरेक्ट सेलिङ। तपाईसँग यस्तो ठूलो अपर्च्युनिटी छ, त्यो अपर्च्युनिटी तपाईले यसको थ्रुबाट लिन सक्नुहुन्छ। सो म यसको यो अपर्च्युनिटी कस्तो छ त यस विषयमा जान चाहे। र आज विश्वभरि हेर्ने हो भने विश्वका हरेक व्यक्ति कुनै न कुनै चीजको कन्ज्युमर हो। मेरो आवाज पुग्दैछ सर्भिस म्याडमहरु? स्क्रिन देखिदैछ? कृपया मलाई एन्सर दिनु होला। आएको छ सर, स्क्रिन पनि देखिरहेछ। धन्यवाद। आज वर्ल्डमा जति पनि हामी पपुलेसनहरु छौं उहाँहरु सबै कन्ज्युमर हो। उहाँहरु सबैले कुनै न कुनै कम्पनीको उत्पादन युज गर्नुहुन्छ। वी आर अ बर्निङ कन्ज्युमर भनेर पनि लेखेको छ। हामी जन्मेदेखि नै कन्ज्युमर हो, किनकि बच्चाले पनि खानै पर्छ। कुनै न कुनै उत्पादन कुनै न कुनै कम्पनीको हामीले युज गरेकै छौं। सो वी आर अ बर्निङ कन्ज्युमर। र हामी नमरन्दरीसम्म हामी कुनै न कुनै कम्पनीको कुनै न कुनै उत्पादन हामी युज गर्छौं। तर हामी युज गरेछौं, हामी रेगुलर युज गर्छौं भने हामीले बेनिफिट के पाएका छौं? हामीलाई फाइदा के छ त? हामीले बिस्कुट पनि खाएका छौं, हामीले हरेक कुरा लगाएका छौं, हरेक चीज हामीले कन्ज्युम गरेका छौं। तर ती सबै कुरा वर्ल्ड वाइड रूपमा हामी जब जन्मेदेखि कन्ज्युमर हौं, इन कन्ज्युमरसम्म हामी चाहिँ नमरन्दरी चाहिँ हामी यो चीजहरु युज गर्छौं भने हामी सही ठाउँमा जाने कि नजाने? सो ट्रेडिसनल मार्केट र डाइरेक्ट सेलिङ मार्केटको विषयमा तपाई चाहिँ यसको प्लानको बारेमा अन्डरस्ट्यान्डिङ गर्नुस्। र मैले प्रोडक्टहरु युज गर्छु, चाहे जस्तो सुकै जुन कम्पनीको ब्रान्डको भए पनि युज गर्छु भने मेरो लागि के काम गर्छ, कस्ता खालका चीजहरु हुन्छन् भन्ने तरिकाको तपाईहरुले बुझ्नु भयो भने क्लियर हुनुहुन्छ। सो आज विश्वभरि हेर्ने हो भने ट्रेडिसनल मार्केटमा पनि कन्ज्युम गरिराखेका छन् मान्छेहरु, कस्टमर छन्, र यो MLM डाइरेक्ट सेलिङमा पनि कन्ज्युमर छन्। फाइदा के त? यानी कि कस्टमर आज विश्वभरिमा दुई प्रकारका कन्ज्युमरहरु हुने गर्छन्। टु टाइप अफ कन्ज्युमर। एउटा कन्ज्युमर हुन्छ रेगुलर कन्ज्युमर, जसले जन्मेदेखि कुनै न कुनै बजारबाट ल्याउँछ र खान्छ। आफूलाई चाहियो, महँगो भए पनि नाक खुम्चाएर भए पनि पैसा तिरेर लिएर आउँछ, आवश्यकता पूरा गरिराखेका हुन्छ। त्यो हो रेगुलर कस्टमर, यानी कि रेगुलर कन्ज्युमर। उसलाई थाहा छैन कि यसले मलाई फाइदा गर्छ गर्दैन, अथवा थाहा छ भने पनि उसले धेरै कुरा सोच्नै चाहेको छैन। एकरो 80% पे गर्छ है, सिस्टममा 80% उसले पे गरिराखेका हुन्छ। ग्रोसरी आइटमहरु हरेक चीजहरु उसले लिन्छ, 80% सधैं एक्स्ट्रा तिर्ने गर्छ। उसले सधैं पे गर्छ, किनकि कम्पनीमा उत्पादन हुने चीज त 20% मा उत्पादन हुन्छ नि हो। तर रेगुलर कन्ज्युमरले डेली चाहिने चीजहरु युज गर्छ, घरमा चाहिने चीजहरु हरेक चीजहरु 80% एक्स्ट्रा पे गर्छ। उसले आफ्नो हेल्थलाई फाइदा गर्छ कि नै त्यो थाहा छैन, तर युज गर्न छोड्दैन। र उसले कसैलाई राम्रो छ त्यो खानुस् भनेर रिकमेन्डेसन गर्यो भने पनि उले कुनै बेनिफिट पाउँदैन। यो हो रेगुलर कन्ज्युमरले पाउने बेनिफिटहरु। र अब दुई टाइपमा चाहिँ वाइज कन्ज्युमर, यानी कि बुद्धिमान कन्ज्युमरले के काम गर्छ, यानी कि उसले विवेक प्रयोग गर्छ। मलाई यो ठाउँबाट भन्दा पनि अर्को कुनै ठाउँ छैन जुन चीज युज गर्दा पनि मैले बेनिफिट पाउने, अर्को चीज कुनै छैन त्यस्तो मैले चाहिँ स्वेच्छाले फाइदाहरु देखेर अगाडि जाने हो। त्यो बुद्धिमान कन्ज्युमरले गर्ने काम चाहिँ त्यो ब्रान्डबाट चेन्ज गरेर आउँछ यो डाइरेक्ट सेलिङ MLM मार्केटमा, जसले चाहिँ यो 80% पनि सेभ गर्यो। हेर्नुस् है, तपाईले किनेको सामान त किन्नु भयो, तपाईले 80% पनि सेभ भयो, र हेल्थलाई पनि प्रोटेक्ट गर्ने न्यूट्रिसन चाहिन्छ कि, अथवा शरीरलाई चाहिने इम्युनिटी बुस्ट गर्ने चीजहरु हुन्छ कि, अथवा रेगुलर ग्रोसरी आइटमहरु युज गर्दा पनि यसबाट कुनै न कुनै तरिकाले फाइदा गर्ने चीजहरु उसले ल्याउने गर्छ। र यी सबै चीजहरु गर्दै गर्दा आफूलाई पाएका फाइदाहरु साथीहरु शेयर गर्दाखेरि पनि उलाई बेनिफिट होस्, हो त्यो खालको बाटो हो यो वाइज कन्ज्युमर। यानी कि एउटा कन्ज्युम गर्ने व्यक्तिले विवेक प्रयोग गरेर फाइदा बुझ्न चाहन्छ भने यो MLM मार्केटमा यो चेन्ज योर ब्रान्ड गरेर यहाँ चाहिँ शिफ्ट हुन सक्छ।
So now customer has an opportunity to earn through recommendation. मैले भनिसके यहाँ चाहिँ ठुलो यानी कि ट्रेडिशनल बाट तपाई डाइरेक्ट सेलिङ MLM तिर आउनु भयो भने तपाईसँग ठुलो चाहिँ यो फाइदा छ 80% हेल्थलाई र रेकमेन्डेसनको त कति फाइदा छ फाइदा त्यसकारणले यसलाई बुझ्ने प्रयत्न गर्नुस्। म यसलाई चाहिँ डिफरेन्ट बिट्विन ट्रेडिशनल मार्केट र डाइरेक्ट सेलिङ MLM मार्केट को बारेमा म क्लियर तपाईहरुलाई सम्झाउन जाँदै छु। डिफरेन्ट नम्बर 1 ट्रेडिशनल बिजनेस मा चाहिँ तपाई सदियोदेखि गर्दै आएको जुन बजार छ जुन मार्केट छ जुन बिजनेस छ त्यसको पहिलो चाहिँ यो डिफरेन्ट नम्बर 1 टु स्टार्ट ट्रेडिशनल बिजनेस यु रिक्वायर कन्सेप्ट फर्स्ट। तपाईले पहिला कन्सेप्ट बनाउनु पर्छ। मैले कस्तो बिजनेस गर्ने हो, कति लगानी गर्ने हो, चल्ने हो कि चल्ने होइन, यानी कि तपाईसँग आइडिया छ कि छैन, यी सबै कुरा तपाईले यो ट्रेडिशनल बिजनेसमा कन्सेप्ट पहिला तयार गर्नुपर्छ। तपाईसँग पैसा होस् पुँजी होस् नहोस् तर तपाईसँग कन्सेप्ट र आइडिया छैन भने तपाई चल्न सक्नुहुन्न। तर MLM यो मार्केटमा आइसकेपछि MLM डज नट रिक्वायर आइडिया अर कन्सेप्ट। यसमा चाहिँ कुनै आइडिया चाहिँदैन, कुनै कन्सेप्ट चाहिँदैन। कम्पनी अलरेडी चलिसकेको छ, कम्पनीसँग अलरेडी सामानहरु छ, कम्पनीले सबै सिस्टमहरु बनाइदिइसकेको छ। तपाई ओन्ली बी द पार्ट अफ टु स्टार्ट योर बिजनेस। तपाई त्यो कम्पनीमा गएर तपाई त्यो त्यसको हिस्सा बने पनि पुग्छ। यानी कि कुनै टेन्सन छैन के गर्ने कसो गर्ने, कम्पनीले सिस्टम बनाउँछ, इन्कमको आइडिया हरेक कुरा, ट्रेनिङको हरेक कुरा कम्पनी यो MLM सिस्टम भित्र छ। अब डिफरेन्ट नम्बर 2 क्यापिटल, मोर मनी प्लस आइडिया र कन्सेप्ट। तपाईसँग यो क्यापिटल यो एरियाहरु चुज गर्दै जाँदा र यो व्यवसायलाई अगाडि गर्दै लैजाँदाखेरि तपाईलाई थुप्रै पुँजी चाहिन्छ, पैसा चाहिन्छ र पैसा चाहिन्छ, आइडिया चाहिन्छ, कन्सेप्ट चाहिन्छ, यी सबै कुरा। तर एरिया पनि चल्छ कि चल्दैन, त्यो क्यापिटल त्यो एरिया त्यो सही छ कि छैन, तपाईसँग पुँजी मात्रै भएर भएन, तपाईसँग आइडिया मात्रै भएर भएन, कन्सेप्ट मात्रै भएर पनि भएन, तर त्यो ठाउँमा चल्ने ठाउँ हो कि होइन, यी सबै कुरा यो ट्रेडिशनल मार्केटमा चाहिन्छ। र तर MLM मार्केटमा जानु भयो भने डोन्ट ह्याभ टु इन्भेस्ट इन MLM, स्टार्ट बिजनेस विदाउट इन्भेस्ट। यहाँ चाहिँ तपाईलाई कुनै राशि चाहिँदैन, पैसाको रास चाहिँदैन। तपाई केवल इन्भेस्ट नगरिकन तपाईको आइडिया लिएर तपाईको टिमको आइडिया, कम्पनीको आइडिया र यो MLM कम्पनीको आइडिया लिएर तपाई अगाडि बढ्न सक्नुहुन्छ। यानी कि ट्रेडिशनल मा चाहिँ यो आइडिया, कन्सेप्ट र पैसाको जुन तनाव छ ती केही चाहिँदैन। तपाई सिधै आएर यहाँ चाहिँ सिस्टम ग्र्याब गरेपछि तपाईले रन गर्न सक्नुहुन्छ। डिफरेन्ट नम्बर 3 अब यो अनुभवको कुरा त अब भन्ने हो भने ट्रेडिशनल मार्केटमा अनुभव र पुँजी नभएका, आइडिया नभएका, कन्सेप्ट नभएका र विभिन्न सदियोदेखि गर्दै आएका बाबुबाजेले गर्दै आएका पेशामा नलागेका मान्छे हो भने उहाँहरू यो एरियामा टिक्न सक्नुहुन्न। यदि तपाईहरु चाहिँ हाम्रा बाबुबाजेले गर्नु भएको छ भने छोरा नातिले त्यो व्यवसाय सँगाल्दाखेरि पक्कै पनि सजिलै अगाडि जान सक्नु होला। तर यदि तपाई नयाँ व्यक्ति हुनुहुन्छ, नयाँ मान्छेले चाहिँ त्यो ठाउँमा आउनु भएको छ भने तपाईले सफलता पाउनलाई पुँजी नुक्सान हुनै पर्छ। यानी कि नुक्सान र गल्ती नभएसम्म तपाईले सिक्न सक्नुहुन्न। गल्ती यदि ट्रेडिशनल मार्केटमा भयो भने ठूलो चाहिँ तपाईको पैसाको चाहिँ रास तपाईको कम हुन्छ। यानी कि गल्तीबाटै मान्छेले सिक्ने हो। ट्रेडिशनल मार्केटमा तपाई यदि नयाँ हो भने तपाई टिक्न सक्नुहुन्न। टिकी हाल्नु भयो भने पनि तपाईको धेरै चाहिँ तपाईको इन्भेस्ट जिरो हुन सक्छ र फेरि उठ्नलाई गाह्रो हुन्छ। यो खालको समस्या छ ट्रेडिशनल मार्केटमा। तर तपाई चाहिँ MLM मार्केटमा आउनु भयो भने तपाईको लागि प्लस पॉइंट के छ भने तपाईलाई अपलाइनले, तपाईको स्पोन्सरले, तपाईको मेन्टरले, हरेक सिस्टमले, कम्पनीले र त्यो सबै सिस्टमले ट्रेनिङहरु दिएर तपाईलाई ट्रेन बनाउँछ। सो र गेट एक्सपिरियन्स फर फ्री इन MLM। तपाईको चाहिँ यो अनुभव नभएको केही नजानेको व्यक्तिले पनि यो क्षेत्रमा आएर चाहिँ एक्सपिरियन्स लिएर अनुभव बटुलेर तपाई चाहिँ अगाडि अप गर्न सक्नुहुन्छ।
र ट्रेडिसनल मार्केटमा फिक्स एक्सपेन्सेस यानी कि तपाईले यो व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईले व्यवसाय गर्दा तपाईले कुनै कम्पनीलाई रेन्ट दिन पर्ला, तपाईले राखेका वर्करलाई केही कुरा दिन पर्ला, तपाईले त्यो कम्पनीमा बिजुली पानी हरेक चीजहरु दिन पर्ला, ती सबै दिँदै गर्दा फिक्स एक्सपेन्सेस हुन्छ। तपाईले जसलाई चाहिँ काम गर्न स्यालेरी दिएर राख्नु भएको छ उहाँहरुलाई पनि तपाईले पैसा दिन पर्यो। यानी कि तपाईको कम्पनीले प्रोडक्ट गरेको कुनै पनि चीजहरुले फाइदा गर्ला नगर्ला, समय अनुकूल होला नहोला, तर तपाईले त त्यहाँ त पे गर्नै पर्छ नि। यानी कि फिक्स एक्सपेन्सेस छ नै तपाईले दिन पर्छ भने यो ट्रेडिसनल बिजनेसमा फिक्स एक्सपेन्सेस खर्चहरु तपाईको छ नै। र यो एमएलएम मार्केटमा आउनु भयो भने नो फिक्स एक्सपेन्सेस इन एमएलएम। तपाई यो एरियामा आउनु भयो भने तपाईले ती जब गर्ने व्यक्तिहरु तपाईको रेन्टमा रहेका अथवा कुनै पनि कम्पनीका चाहिँ ती सिस्टमहरुलाई तपाईले पे गर्नु पर्दैन। यानी कि तपाई त्यहाँ यो एमएलएम मार्केटमा आइसकेपछि तपाईले एमएलएम व्यवसाय गर्दा तपाईले चाहिँ लगानी जिरो, तपाईसँग केही नभए पनि तपाई चाहिँ लगानी नै नगरिकिन कुनै फिक्स एक्सपेन्सेस नभइकिन तपाई अगाडि बढ्न सक्नुहुन्छ। डिफरेन्स नम्बर 5 कम्पिटिसन। अब यो ट्रेडिसनल मार्केटमा हेर्ने हो भने यति कम्पिटिसन छ, तपाईको साथीले यदि कुनै पसल गर्नु भएको छ भने तपाई त्यहाँ गएर सर मैले चाहिँ तपाईकै एरियामा पसल खोल्न चाहन्छु, तपाईकै नजिकै भन्यो भने भगाउँछ, फरस्ट भगाउँछ। किनकि उहाँलाई के फिल हुन्छ भने अब यहाँ चाहिँ मेरो ग्राहक जान्छ। हेर्नुस् उहाँहरुले कहिले पनि तपाईसँग चाहिँ शेयर गर्नुहुन्न ती चीजहरु, फाइदाका कुराहरु, यो गर्नु बरु टाढा नै राख्दिनु होला। हुन्छ भन्नुहुन्छ तर मनमा चाहिँ रहँदैन, मसित नजिकै भयो भने त मेरो व्यवसायमा धराशायी हुन्छ। हेर्नुस् है, यहाँ चाहिँ कम्पिटिटरहरु चाहिँ सँग चाहिँ त्यो टेन्सन हुन्छ। तर यता तपाई चाहिँ एमएलएम मार्केटमा आउनु भयो भने, एमएलएम बिजनेस गर्नु भयो भने तपाईको लागि कम्पिटिसन गर्ने जति पनि हुन्छ नि, तपाई उहाँहरुसँग कम्पिटिसन गर्दा मजा आउँछ। तपाईले म जस्तै बन्नुस् भनेर हामीलाई चाहिँ हाम्रो अपलाइन लिडरहरुले गाइड गर्नु भयो र त्यो राहमा हामीलाई निकाल्नु भयो र उहाँ जस्तै बन्दै गएका छौं। हरेक कुरामा कपी क्याट हुन्छ। यहाँ कुनै त्यस्तो खालको चाहिँ मेरो पद जाला, मेरो पैसा जाला, मलाई समस्या होला, कुनै कुराको नो टेन्सन। सो यहाँ चाहिँ कुनै पनि चीज हुँदैन। हामी यो एमएलएम मार्केटमा आइसकेपछि, यो व्यवसायमा आइसकेपछि एक आपसमा हेल्प गर्ने सोच हुन्छ, अरूलाई सेवा गर्ने सोच हुन्छ, अरूलाई धनी बनाउने सोच हुन्छ। तपाईहरुलाई यही बीचमा मैले एउटा कुरा गर्न चाहे, यही एमएलएम गर्ने एउटा व्यक्ति मन्दिरमा जान्छ र मन्दिरमा गएर भगवानसँग भन्छ भगवान मलाई केही चाहिदैन, सबै मान्छे माग्न आउँछन् तर म मेरो लागि माग्न आएको होइन, मेरो अर्गनाइजेसनका मेरा टिमका 10 जना साथीहरुलाई 10 लाख आउने बनाइदिनुस्। अब भन्नुस् भगवान पनि 3 छक पर्नुहुन्छ। यहाँ त सबैले आफूलाई माग्न आउँथ्यो तर यो मान्छेले आफूलाई हैन आफ्नो टिमलाई माग्न आएको छ। यानी कि आफ्नो तलका अरूलाई दिनुस् भनेर माग्न आएको छ। म के गरौँ त? हेर्नुस् र यति कुरा बुझ्नुस्, आफ्नो अर्गनाइजेसनमा 10 लाख आउने मान्छेहरु भयो भने कति आउँछ होला त्यत्रो माथि? भनेपछि तलको टिमलाई धनी नबनाएसम्म तपाई जान सक्नुहुन्न। यो सिस्टमै यस्तो, कम्पिटिसन त यहाँ हुँदै हुँदैन। हरेकलाई चाहिँ लिडर र रिडर र वेल्दी बनाउने ठाउँ, एजुकेटेड बनाउने ठाउँ, बिजनेसम्यान बनाउने ठाउँ हो। त्यसकारणले यहाँ त भगवान पनि कन्फ्युज हुन्छ। यो सिस्टम यस्तो छ। त्यसकारणले खुल्ला मनले यो इन्डस्ट्रीलाई ग्र्याब गर्नुस्। अब अर्को कुरा डिफरेन्ट नम्बर 6। यहाँ चाहिँ यो ट्रेडिसनल मार्केटमा रिस्क कति छ कति है? रिस्क छ नि त। पैसा तपाईले लगाउनुहुन्छ, अवस्था कस्तो छ, यो लकडाउनको अवस्था, विभिन्न खालका कोभिडका अवस्थाहरू, आर्थिक क्राइसिसहरू, विभिन्न खालका चीजहरू छन् र अहिलेको कन्डिसनमा यो लकडाउनले त सबभन्दा धेरै यो ट्रेडिसनल मार्केटलाई नै मार पारेको, सबभन्दा धेरै। त्यसकारणले रिस्क त कति छ कति। त्यस्तै गरी यहाँ टेक्नोलोजीको कुरा गर्ने हो भने असर कति परेको छ। मोबाइल आयो हैन, मोबाइल आयो, घडी बन्द भयो किनकि टाइम जति मोबाइलले दिन थाल्यो, क्याल्कुलेटर बन्द भयो, मोबाइलमै क्याल्कुलेटर, इन्टरनेट आयो, साइबर बन्द, कम्प्युटर आयो, जब डाउन। यानी कि यस्ता खालका कन्डिसनहरू टेक्निकलका चाहिँ जति पनि टेक्नोलोजीहरू अप हुँदै गए, अपडेट हुँदै गए, त्यति नै यो ट्रेडिसनल मार्केटलाई मार पर्दै गयो। तर यता चाहिँ तपाई एमएलएम मार्केटमा आउनुभयो भने यहाँ कुनै रिस्क छैन, कुनै इन्भेस्ट छैन।
सो टेक्नोलोजी जति आउँछ त्यति नै मजा आउँछ काम गर्नलाई र टेक्नोलोजी जति आउँछ त्यति नै मुभ हुन्छ किनकि यहाँ त ग्रोसरी आइटम छ डेली युज गर्ने आइटमहरु छ तपाई घर बसेर होम बेस्ड बिजनेस बनाउन सक्नुहुन्छ अनलाइनबाट सबै काम हुन्छ त्यसकारणले यहाँ कुनै रिस्क छैन र विश्वको डाटा हेर्नुस् यो एकदमै तीव्र रूपमा फास्टेस्ट ग्रोइङ यो इन्डस्ट्री हो त्यसकारणले पनि यहाँ ह्युज यो अपर्च्युनिटी छ र अब डिफरेन्ट नम्बर 7 मा म जान चाहे लिमिट मार्केट यो ट्रेडिशनल मार्केटमा लिमिट मार्केट छ यदि तपाईले कुनै कम्पनीको फ्रेन्चाइजिङ लिनुभयो जस्तो म्याकडोनल्डको चाहिँ फ्रेन्चाइजिङ लिनुभयो भने तपाईले चाहिँ अथवा अरु कुनै कम्पनीको फ्रेन्चाइजिङ लिएर तपाईले सेम चाहिँ कम्पनीमा करोडौं लगाएर खोल्नुभयो खोले पनि तपाईको चाहिँ 10 किलोमिटर 20 किलोमिटर अथवा 100 किलोमिटर 50 किलोमिटर उताको मान्छे यहाँ आउँदैन किनकि त्यही अर्को त्यस्तै खालको चाहिँ कम्पनी खुलेको छ त्यसकारणले तपाईहरु के बुझ्नुस् भने तपाईको त्यो चाहिँ लिमिटेड मार्केटमा ती कम्पनीहरु सो लिमिटेड मार्केटहरुमा ती कम्पनीहरु जति लगानी गरेर कम्पनी खोलिएको छ ती कम्पनी खोलिएको अवस्थामा 50 किलोमिटर 100 किलोमिटर उता चाहिँ त्यस्तै खालका कम्पनीहरु छन् भने त्यो 50 किलोमिटर 100 किलोमिटर उताबाट मान्छे यहाँ आउन सक्दैन यानी कि तपाईको मार्केट भनेको लिमिट हुन्छ सीमित एरियामा हुन्छ किनकि तपाईसँग चाहिँ कम्पिटिसन गर्ने सेम फ्रान्चाइजी गरेर सेम खालका उत्पादन गर्ने वस्तुहरु लिएर अर्को ठाउँमा अर्को दुकान बसिसकेका हुन्छ त्यसकारणले तपाईको दुकानमा खोज्दै आउन उलाई पर्दैन र यदि एमएलएम मार्केटमा जानुभयो भने यसको कुनै लिमिट छैन यो त ग्लोबलाइज रूपमा तपाई यस्तो कम्पनी समात्नुस् एमएलएम कम्पनी तपाईको चाहिँ एउटा देशमा मात्र हैन विश्वभरि फैलिएको एउटा शक्तिशाली कम्पनी समात्नु भयो भने तपाई घर बसेर पनि ग्लोबलाइज रूपमा व्यवसाय गर्न सक्नुहुन्छ त्यसकारणले यसमा चाहिँ यो एमएलएम मार्केटमा विभिन्न खालका चाहिँ फाइदाहरु छन् यानी कि एउटा एरियामा लिमिट एरियामा मार्केट मात्र हैन ग्लोबलाइज रूपमा चाहिँ ग्लोबली व्यवसाय गर्न सक्नुहुन्छ यो एमएलएम मार्केटमा डिफरेन्ट नम्बर 8 सरी नीड होनेस्ट एम्प्लोइज अब यदि तपाईले ट्रेडिशनल मार्केट खोल्नु भयो भने तपाईले व्यवसाय सफल बनाउनलाई तपाईसँग चाहिँ एउटा इमानदार चाहिँ काम गर्ने इम्प्लोयहरु चाहिए हेर्नुस् है तपाईको एउटा चाहिँ टिम काम गर्ने टिमहरु तपाईले राखेका इम्प्लोयहरु सही र क्वालिफाइड र स्किलवान छैनन् र एजुकेटेड छैनन् त्यसको लागि चाहिँ स्किलवान छैनन् भने तपाईको कम्पनी चल्नेवाला छैन ट्रेडिशनल मार्केट चल्नेवाला छैन ट्रेडिशनल बिजनेस चल्नेवाला छैन त्यसकारणले तपाईसँग चाहिँ 10 जना 20 जना 100 जना जति राख्नुहुन्छ तपाईले स्किलवान राख्न पर्यो भोलि गएर तिनीहरुले छोडिदिए पनि फेरि व्यवसायलाई टेन्सन हुने आधारहरु धेरै छन् त्यसैगरी यदि एमएलएम व्यवसायमा आउनु भने नो वान इज योर एम्प्लोय इन एमएलएम तपाईको पहिलो कुरा त यो कम्पनी एमएलएम भित्र आइसकेपछि कोही तपाईको अन्डरमा एम्प्लोय होइन तिनीहरुलाई तपाईले स्यालेरी दिन पर्दैन तपाईसँग त उल्टै बिजनेस पार्टनर हुने गर्छ त्यति बुझ्नुस् तपाईको अन्डरमा बिजनेस पार्टनर हुनु र तपाई ट्रेडिशनल बिजनेसमा चाहिँ कुनै काम गर्ने मान्छे हुनु तपाईको चाहिँ ट्रेडिशनल मार्केटमा 100 जना काम गर्ने वर्कर छन् तर चाहिँ तपाईको चाहिँ एमएलएम मार्केटको अन्डरमा अर्गनाइजेसनमा तपाईको 100 जना बिजनेस पार्टनर छ भने बिजनेस पार्टनर हुनु र चाहिँ एउटा जब गर्ने मान्छे 100 जना हुनुमा कति फरक छ किनकि नोकरी गर्ने साथीले त उले आफ्नो टाइम मात्रै पास गरे हुन्छ स्यालेरीलाई हेरे हुन्छ तर बिजनेस गर्छु भनेर आएको मान्छेले मेरो बिजनेस हो मैले गर्ने भनेर मनैदेखि गरिराखेका हुन्छ तपाईले गाइड गर्न नि पर्दैन टेन्सन लिन पनि पर्दैन त्यसकारणले तपाईको अन्डरमा यदि 100 जना नभए 10 जना बिजनेस पार्टनर छन् भने पनि तपाई कस्तो खालको क्याटेगोरीमा आउनुहुन्छ फिल गर्नुस् त्यसकारणले पनि यो एमएलएम मार्केट एकदमै एक्सलेन्ट छ र डिफरेन्ट नम्बर 9 यो 9 नम्बरमा हेर्दै जाँदा यो ट्रेडिशनल मार्केटमा तपाईले कुनै पनि कम्पनी अथवा कुनै पनि व्यवसाय अथवा तपाईले चाहिँ त्यहाँ एक्सपान्ड गर्न चाहनु भयो भने त्यो मोटिभेसन को लागि कसैलाई ल्याउनु पर्छ हो कसैलाई ल्याउनु पर्छ पैसा तिरेर ल्याउनु पर्छ पहिलो दिन आइदेला त्यसपछि हराइदिन्छ तर हामी यदि फेरि पनि त्यसलाई चाहिँ पपुलर गर्न पर्यो भने कसैलाई चाहिँ ल्याउनु पर्यो भने यहाँ चाहिँ फेरि पैसा तिरेर त्यस्ता स्पिकरहरु त्यस्ता पावरहरु दिनेहरु विभिन्न खालका साथीहरुलाई चाहिँ तपाईले त्यो माहौल बनाएर आउनु पर्छ इभन तपाईको ओपनिङको दिन आउने व्यक्तिले पनि फेरि फर्केर आउँदैन
तर यहाँ कन्टिन्यू यदि चाहिँ यो एमएलएम भित्र आउनु भयो भने तपाईलाई हरेक प्रकारले खाली मोटिभेसन, ऊर्जा र पावर दिने साथीहरू र लिडरहरू मात्रै तपाईले भेट्नुहुन्छ। यानी कि अफलाइन स्पोन्सर कम्पनी र ट्रेनिङहरू तपाई यी सबै लिँदै जाँदा तपाई आफूलाई नै डेभलप गर्दै जानुहुन्छ। सो यहाँ चाहिँ कतिखेर पनि तपाई धराशायी हुनुहुन्न। विचारले, सोचले तपाईले केही आउँदैन, म छु तपाईको लागि, के गर्नुपर्छ भनेर तपाईलाई पुरै सिस्टमले भन्ने गर्छ यो एमएलएम मार्केटमा। सो यसको डिफरेन्टको बारेमा ट्रेडिसनल मार्केट र डाइरेक्ट सेलिङ एमएलएम को बारेमा चाहिँ डिफरेन्ट सजिलै बुझ्नु भएको हुनुपर्छ भन्ने मलाई लागेको छ। अब मैले एक्जाम्पल दिन चाहे। यो एमएलएम को एक्जाम्पल दिँदै गर्दा तपाईहरुले यसलाई हेर्नुस्। यो हाम्रो यो खेती हुन्छ। यो खेती गर्दा हामीलाई कति समय लाग्छ? 4 महिना, 5 महिना, 6 महिना कति लाग्छ हैन? तर यसले फेरि पनि तपाईले सधैँभरि यो खेती गर्नै पर्छ नि। त्यो गहुँको खेती, धानको खेती अथवा हामीले जुन खेती गर्छौं, यो खेती गर्दा तपाईले 4 महिना, 5 महिना, 6 महिना जति लाग्छ, तपाईहरुको चाहिँ 3 महिना, 4 महिना, 5 महिना, 6 महिना जति लागे पनि तपाईले सधैँ गर्नुपर्छ। तर तपाई एमएलएम व्यवसायको उदाहरण दिन चाहे मैले। यो यदि तपाईले म्याङ्गोको खेती गर्नुभयो र 4 वर्षसम्म लागेर यसलाई चाहिँ सही तयार गर्नुभयो भने तपाईको 100-200 वर्षसम्म यसले चाहिँ तपाईलाई सधैँलाई दिन्छ। त्यो हो एमएलएम। यो उदाहरण दिएको डाइरेक्ट सेलिङ यो एमएलएम मार्केटको यो खुबी नै तपाईको अर्गनाइजेसन नै त्यस्तै हो। र त्यसैगरी एमएलएम भित्र हामी डिएक्सन परिवारहरू, डिएक्सन गर्ने साथीहरूलाई मैले के भन्छु भने, आदरणीय सम्माननीय लिडरहरूलाई मैले के भन्छु भने, डिएक्सनको पावर पनि बुझ्न जरुरी छ। किनकि डिएक्सन एमएलएम कम्पनी हो। सो डिएक्सन एमएलएम कम्पनीमा मैले उहाँको यो पोस्टर, उहाँ चाहिँ यो क्राउन एम्बेसडर बन्दा मैले आफू बनाएको थिएँ, त्यही पोस्टरलाई मैले यहाँ लिएर आएको छु। 2009 मा उहाँले डिएक्सन सुरु गर्नुभएको क्राउन एम्बेसडर। मैले यहाँ लेखेको छु डिएक्सन नेपालमा एक नयाँ इतिहास हैन। संसारमै सबैभन्दा कान्छो उमेरमा डिएक्सनको क्राउन एम्बेसडर हुने नेपालको शान श्रीमान श्रीमती मीनाराम खड्का र पूजा खड्का म्याडम उहाँहरू हुनुहुन्छ। केवल 32-33 वर्षको उमेर हो उहाँको। सोच्नुस्, अरब कन्ट्रीमा कुनै देशमा काम गर्न आउनु भएको थियो 2009 मा। 9 मा आएर काम गरेर डिएक्सनमा केही छ है अपर्चुनिटी भनेर यो एमएलएम को पावर बुझेर डिएक्सन गर्दा आज केवल 13 वर्षभित्रमा क्राउन एम्बेसडर। यदि डिएक्सन उहाँले गर्नुहुन्थेन भने उहाँ कुनै एरियामा चाहिँ नोकरी गर्नुहुन्थ्यो अथवा कुनै सानोतिनो यस्तै ट्रेडिसनल व्यवसाय गर्नुहुन्थ्यो। हुन सक्छ पपुलर हुनुहुन्थ्यो, तर त्यो क्राइटेरिया भित्र हुनुहुन्थ्यो। आज 200 प्लस कन्ट्रीमा डिएक्सन को हिरो भनेर हामी चिन्न सक्छौं। केवल 13 वर्ष सोच्नुस्, हामी गर्न सक्छौं। डिएक्सन यो एमएलएम को पावर के हो त? द पावर अफ डिएक्सन एमएलएम यो हो। त्यसकारणले आँखा दिमाग मन खोल्नुस्, सिक्नलाई तयार पार्नुस् आफ्नो दिमागलाई अनि अगाडि बढ्नुस्। यो मार्केट के हो? यो डिएक्सन एमएलएम मार्केट के हो? ग्लोबली रूपमा चलेको एमएलएम मार्केटको पावर कस्तो छ र त्यसमा शक्तिशाली कम्पनी कुन हो? म त के भन्छु भने ढुक्क आँखा बन्द गरेर सिक्न छोड्नु भएको छ। अझै सिरियस हुनुहुन्न भने यो इन्डस्ट्रीलाई हेर्नुस्। र मैले तपाईहरुलाई भन्छु, बार भन्ने गरेको छु, आज संसारमा कसैले यो एमएलएम मार्केटलाई पताउँदैन भने नपताउनु। विश्वास गर्नुहुन्न भने नगर्नु। किनकि उहाँहरूले तथाकथित कुराहरू गर्नुहुन्छ। तर यहाँ तथ्य, डाटा र फोटो र भिजुअलाइज गरिएका यी सबै कुराले के भन्छ? म तपाईहरुलाई अर्को प्रमाण पनि देखाउन चाहन्छु। यो डिएक्सन एमएलएम को पावर। एउटा यस्तो व्यक्ति तपाईहरुलाई लाग्दैन? मैले बार देखाउने गर्छु किनकि म यही पोस्टरबाट उठेको, यही पोस्टर देखेर म डिएक्सन गरेको। त्यसकारणले पनि म यो पोस्टरलाई छोड्नै सक्दिन। सबैले हेर्नुस्, कतारमा 500-600 रियलमा काम गर्न गएको व्यक्ति हेर्नुस् त। एउटा चाहिँ लेबर क्याटेगोरीमा काम गर्न गएको व्यक्ति, यसै खब्बुस रोटी घाममा बसेर खाँदै गरेको अवस्थाको व्यक्ति
डिएक्सनलाई बुझेर यो खालको जीवन बिताएर आजको कन्डिसनमा इडिडी अशोक गिरी सर हुनुहुन्छ। कपिल वस्तुकै नजिकै तपाईहरु सबैले देख्नुभयो होला, नभए फेसबुक सामाजिक सञ्जालमा तपाईहरुले हेर्न सक्नुहुन्छ। क्लियर हुनुहुन्छ। त्यसमा उहाँले यी चीजहरु गरेर पनि आज परिवर्तन गर्नु भएको छ र देश विदेश घुमेर हिरोको तरह लाइफ जिउनु भएको छ। के यो डिएक्सन एमएलएम को पावर होइन त? सिरियस हुनुस्, यो एमएलएम को शक्तिलाई बुझिदिनुस्। यो त्यस कारणले पनि यसलाई चाहिँ फोकस गर्नुस्। उहाँहरुले के गर्नु भएको त्यो गर्नुस्। यो इन्डस्ट्रीमा जसले पनि सिकाउन तयार छ, तपाईहरुले अशोक गिरी सर भनेर फेसबुक हानेर उहाँलाई सोध्नुस्, उहाँले तपाईलाई हामीले जसरी गाइड गर्दछ त्यसरी नै तपाईहरुलाई सिकाउन तयार हुनुहुन्छ। यो हो एमएलएम को पावर। र तपाईहरुलाई लाग्न सक्ला यहाँ त सामान्य पढेका र केही नबुझेका मान्छेहरुले मात्रै गर्ने हो भन्ने लाग्न सक्ला। तपाईहरुलाई मैले देखाउन चाहन्छु यहाँ कस्ता व्यक्तिले डिएक्सन गर्नु भएको। प्रोफेसर केएन बासुपाल प्रोफेसर लेभलको र उहाँ चाहिँ अहिले इन्डियाकै यो इन्डस्ट्रीबाट मातापिताको रूपमा र सबभन्दा धेरै क्राउन इन्भेस्टर उत्पादन गर्ने व्यक्ति। अब प्रोफेसर लेभलको मान्छेले डिएक्सन गर्नु भएको छ। यो एमएलएम को पावर देखेर यसलाई रन गरेर विश्वभरि एक्सपान्ड गरिसक्नु। र यहाँ हेर्नुस् डाक्टर एस रञ्जन कार्डोलिस एमबीबीएस एमडी डीएम र उहाँ चाहिँ इन्डियाको गभर्नमेन्टको लागि चाहिँ पुरै शाही परिवारहरूलाई इन्डियाको चाहिँ गभर्नमेन्टलाई चाहिँ उहाँले ट्रिट गर्नुहुन्छ। र उहाँ चाहिँ डिएक्सनमा किन हुनुहुन्छ? तपाईहरुले उहाँको नाम अरु कसैलाई भनेर पनि डिएक्सन गर्न सक्नुहुन्छ, तर तपाईभित्र उमारिनु पर्यो। डाक्टर एस रञ्जन कार्डोलिस यानी कि एसियाकै टप डाक्टर मध्ये उहाँ पर्नुहुन्छ। उहाँहरु जस्ता व्यक्तिले डिएक्सन गर्नु भएको छ। यहाँ तल हेर्नुस् डाक्टर रत्न बासुपाल मैम, उहाँ एमबीबीएस हैन, यी सबै कुराहरु यहाँ देखिएको छ। युएसए बाट अझै यहाँ हेर्नुस् फ्यामिली मेडिसिन र उहाँको चाहिँ मलाई इडी सागर साई सरले धेरैचोटी गाइड गर्दा मैले सम्झन्छु। उहाँले भनेका शब्दहरु सापटी लिए। उहाँको चाहिँ 25 वटा नर्सिङ होमहरु थियो। 25 वटा नर्सिङ होम भन्ने व्यक्तिले उहाँले डिएक्सन गरेर आज क्राउन इन्भेस्टर। अब यतातिर हेर्नुस् पाइलटलाई ट्रेनिङ दिने व्यक्ति पाकिस्तानको फतिमा घानी, उहाँले डिएक्सन गर्नुभएको थियो। उहाँलाई फाइनान्शियल रूपमा विक हुनुहुन्थ्यो, एजुकेसनबाट विक हुनुहुन्थ्यो। क्लियर हुनुस्। त्यस कारणले पाइलटलाई ट्रेनिङ दिने व्यक्तिले सम्म डिएक्सन गर्नुभएको छ भने डिएक्सन तपाई हामीले बुझ्न जरुरी छ। डाक्टर जेएस परवाना उहाँको चाहिँ धेरै भिडियोहरु हेर्न सक्नुहुन्छ युट्युबमा गएर। त्यसैगरी तपाई आनन्दले डिएक्सनमा कस्ता व्यक्तिले डिएक्सन गरेका छन् र डिएक्सन एमएलएम को पावर के हो, वास्तवमा एमएलएम के हो बुझ्नु भयो भने तपाईहरुलाई अफ गर्ने छ। र मैले तपाईहरुलाई भने ट्रेडिसनल बिजनेस के हो, एमएलएम बिजनेस के हो र यसको पावर के हो, डिएक्सन एमएलएम के हो, हरेकले बुझेको हुनुपर्छ। अब यसलाई चाहिँ मनैबाट दिमाग खोलेर बुझ्नु भयो भने तपाईहरुले धेरै कुरा बुझ्न सक्नुहुन्छ। अब भने मैले तपाईहरुलाई चाहिँ एउटा भिडियो प्ले गरिदिने छु र तपाईहरुले हेर्नु होला। त्यसबाट पनि यो नेटवर्क मार्केटिङको बारेमा बुझ्नु हुनेछ। आवाज आएको छैन भने भनिदिनु होला है। इस आवाज आएको भाई छ? राकेश कैसी चल रही है नौकरी? नौकरी तो ठीक आएगा है भाई, सर। 4-5 लाख रुपए बचा लिए हैं। अब सोच रहा हूँ जॉब छोड़कर अपना खुद का बिजनेस शुरू करूँ। सही सोच रहा है, लेकिन कैसा बिजनेस करेगा? यार अभी सोचा नहीं, लेकिन करूंगा अपना काम ही। बहुत होगी दूसरों की नौकरी। वैसे बिजनेस में कितना इन्वेस्टमेंट करेगा? सोच रहा हूँ छोटा सा ही काम डालूं, जहाँ 4-5 लाख से ज्यादा ना लगाना पड़े। क्या तूने अभी तक कोई प्लानिंग की कि किस क्षेत्र में ज्यादा स्कोप है, कम कॉम्पिटिशन्स है, कौन से बिजनेसेस सफल हो रहे हैं और कौन से फेल? यार इतना तो सोचा नहीं, बस सोचा है कि करूंगा तो अपना ही काम। खुद ही करेगा सारा काम या कोई एम्प्लॉय भी रखेगा? हाँ यार, एक लड़का तो रखना ही पड़ेगा। सारा काम तो खुद नहीं कर सकता। दुकान या फिर ऑफिस किराए में ले लूंगा, फिर उसका सेटअप करूंगा। अच्छा, फिर तू सर्विसेज देगा या प्रोडक्ट्स में डील करेगा?
यार ऐसी कोई स्किल तो है नहीं मेरे पास। सामान उठाऊंगा फिर उसे बेचूंगा, अगर किस्मत रही तो सब चल पड़ेगा। देख भाई, एक दोस्त होने के नाते सलाह दे रहा हूँ, अच्छे बिजनेसेस के लिए अच्छे प्रोडक्ट का होना जरूरी है या अच्छी सर्विसेज का, क्योंकि जो भी नए बिजनेसेस खुलते हैं उनमें से 90% बिजनेस 3 साल के अंदर बंद हो जाते हैं और बाकी कोई ज्यादा पैसा कमाए बिना चलाते रहते हैं, क्योंकि पैसा ही इतना लग जाता है कि छोड़ नहीं सकते। और कुछ ही बिजनेस होते हैं जिनके पास अच्छी टीम, एम्प्लॉयज, डिमांडिंग प्रोडक्ट या सर्विसेज होती हैं और सफल हो जाते हैं। ये बात तो तूने बिल्कुल सही बताई, लेकिन प्रोडक्ट या सर्विस कैसे डिसाइड किया जाए? हम लोगों के लिए ये आसान चीज नहीं है। सफल कंपनीज मार्केट सर्वे करते हैं कि किस तरह के प्रोडक्ट की डिमांड रहती है या कौन सी सर्विसेज लोग पसंद करते हैं, लेकिन हम लोग सिर्फ देखा देखी में ही काम स्टार्ट करते हैं और नतीजतन बिजनेस को बंद करना पड़ता है। यार तूने तो कंफ्यूज कर दिया। मैंने सोचा कि 4-5 लाख लगाकर बढ़िया कमाऊंगा, पर तेरी बात भी ठीक है। मैंने कंफ्यूज नहीं बल्कि क्लियर किया है। एक सफल बिजनेस की नॉलेज से ही बड़ा होता है, ना कि सिर्फ पैसों से। ये बता, तुझे ये बिजनेस की बातें कहाँ से मालूम है? तू तो MBA भी नहीं है, ना ही तेरे पापा कोई बिजनेसमैन थे, फिर भी ये नॉलेज की बातें कहाँ से आई? आज से 2 साल पहले मैंने भी सोचा कि मैं अपना काम स्टार्ट करूं, लेकिन मेरे पास 50,000 रुपए भी नहीं थे। फिर मैं अलग अलग काम देखने लगा जहां बहुत कम पैसे लगा के काम शुरू हो जाए। फिर अचानक किसी ने एक दिन मुझे नेटवर्क मार्केटिंग बिजनेस के बारे में बताया। मुझे बात समझ में आ गई और तब से मैं हर दिन बिजनेस सीख रहा हूँ। बड़ा सोचने वालों के साथ रहता हूँ, किसी दिन फेल भी होता हूँ, लेकिन कोई भारी नुकसान मुझे नहीं उठाना पड़ता। नेटवर्क मार्केटिंग बिजनेस में इतना कुछ सीखने को मिलता है? मैं तो सोचता था यहाँ से लोगों को जोड़ने का काम होता है। नहीं, ऐसा बिल्कुल नहीं है। नेटवर्क मार्केटिंग में डिमांडिंग प्रोडक्ट्स को लोगों तक पहुंचाना होता है। लोग प्रोडक्ट्स पसंद करते हैं, खरीदते हैं और उसका कुछ कमीशन हमें आ जाता है। न लाखों का सामान रखना पड़ता है, न दुकान की झंझट। प्रोडक्ट न बिकने पर ट्रेडिशनल बिजनेस पूरा बंद हो जाएगा, लेकिन नेटवर्क मार्केटिंग में कोई नुकसान नहीं होता है। मैंने बताया था ना, प्रोडक्ट डिमांडिंग होना चाहिए। कंपनीज अपने स्तर पर बेस्ट क्वालिटी के प्रोडक्ट तैयार करती है जिसकी मार्केट में डिमांड रहती है, जैसे फूड, हेल्थ केयर, जो भी लोगों की जरूरत है। बस हमें प्रोडक्ट को लोगों तक पहुंचाना होता है। फिर बिजनेस में लाखों कैसे कमाते हैं? एक सफल बिजनेस के लिए चाहिए सही टीम और सही प्रोडक्ट। सही टीम बनती है सही ज्ञान से, और कंपनी का नॉलेज सिस्टम हर किसी खरीदार को उसके जरूरत के हिसाब से ट्रेन करता है। सफल लोग हमारी मदद करते हैं ताकि हम भी दूसरों की मदद कर सकें। ऐसी भावना के साथ जब मिलकर 50-100 लोग एक साथ काम करते हैं तो बहुत बड़ा कमीशन आ जाता है, जबकि ट्रेडिशनल बिजनेस में कोई हमको अपने राज बताने को तैयार नहीं होता है। मैंने ये तो सुना था टीम वर्क इज स्मार्ट वर्क, लेकिन आज समझ में आ रहा है। अच्छा मुझे एक बात बता, अगर हम MLM में कभी काम न कर पाए या कभी हम बिजी हो तो तब उस कंडीशन में क्या होगा? एक डॉक्टर अगर पेशेंट ना देखे तो उसे कोई पैसा नहीं मिलेगा। अगर वकील केस लड़ने नहीं जा पाए तो वो कमा नहीं पाएगा। दुकानदार दुकान ना खोल पाए तो कमाई नहीं कर पाएगा। लेकिन नेटवर्क मार्केटिंग में अगर तुम्हारी टीम सेल कर रही है और तुम कहीं और बिजी हो, तब भी उस सेल का कमीशन आता है। ये तो तुमने बहुत अच्छी बात बताई यार। मैं सोच रहा हूँ कुछ साल मैं भी MLM करता हूँ। अगर बिजनेस करना सीख गया तो अपना काम तो कभी भी चला लेंगे। अब मुझे कोई बहुत अच्छी नेटवर्क मार्केटिंग कंपनी भी बता दे जो ज्वाइन करके मैं ये काम जल्दी से जल्दी शुरू कर सकूँ। ये तो थी राकेश के साथ मेरी बात। सर हजुरको माइक अफ छ। खुल्यो होइन मिस? हजुर। र हजुरहरू सबैले यो भिडियोबाट पनि धेरै कुराहरू सुन्नुभयो होला, सिक्नुभयो होला, बुझ्नुभयो होला। मैले जति दिन जाने र जति सिकेँ, मैले म प्रतिको विश्वासको कुराहरू तपाईहरुलाई दिँदै गर्दा अझै बढी यो चाहिँ भिडियोले तपाईहरुलाई क्लियर बनाएको होला। वास्तवमा डाइरेक्ट सेलिङ MLM मार्केट के हो र ट्रेडिसनल मार्केट के हो, तपाईहरुलाई मनबाट चाहिँ मैले दिमाग खोलेर तपाईहरु चाहिँ अध्ययन गर्नुस् र हजुर र हजुरहरु सबैलाई मैले के भन्छु भने वास्तवमा विवेक पुर्याएर दिमाग लगाएर काम गर्नुभयो भने समग्रमा तपाई एउटा रेगुलर कन्ज्युमरबाट तपाई वाइज कन्ज्युमर यानी कि बुद्धिमान कन्ज्युमर तपाई बनेर यो चाहिँ ट्रेडिसनल मार्केटबाट
युज गर्ने सामानहरूलाई छोडेर चाहिने चिजहरू तपाईँ यो एमएलएम मार्केटमा आएर सही कम्पनी समातेर डिएक्सन जस्तो कम्पनी यस्ता उत्पादन भएको राम्रो कम्पनी, अरू त डिएक्सनसँग कुनै पनि कम्पनी त्यस्तो छँदै छैन। त्यसकारणले डिएक्सन कम्पनीमा राम्रो तरिकाले बुझेर आफूलाई चाहिने चिजहरूलाई ग्र्याब गरेर अगाडि बढ्नुहोस्, हेर्दै जानुहोस्, खेल्दै जानुहोस्, हाँस्दै जानुहोस्, नोकरी गर्नुहोस्, पेसा गर्नुहोस्, व्यवसाय गर्नुहोस्, जहाँसुकै बसेर पनि यसलाई सिक्दै अगाडि बढ्नु भयो भने टिम पनि बन्छ र यही टिमले भोलिको कन्डिसनमा फरक बनाउँछ। आज विश्वको आँकडा हेर्ने हो भने सबभन्दा धेरै मार परेको भनेको ट्रेडिसनल मार्केटमा हो। सबभन्दा चाँडो बुम भएको भनेको एमएलएम मार्केट हो। कोरोना आउनु र डाइरेक्ट सेलिङ एमएलएम बुस्ट हुनु, यति सोच्नुहोस्। अब डाइरेक्ट सेलिङ तीव्र रूपमा अगाडि बढेको छ। इन्डियाको कुरा गर्ने हो भने केपीएमजी र फिक्कीले चाहिँ 2025 मा चाहिँ 65 करोडको चाहिँ यो इन्डस्ट्री बन्छ भनेर भनिसक्नु भएको छ र मोदी सरकारले पनि, इन्डियाको सरकारले पनि भनिसक्नु भएको छ यो चाहिँ बेरोजगारी युवाहरूलाई चाहिँ रेस्क्यु गरेर अफ गर्ने इन्डस्ट्री हो भनेर भनिसकेको अवस्था छ। अहिले 2019 र 20 को डाटा हेर्ने हो भने पनि 190 बिलियनको चाहिँ यो US डलरको चाहिँ यो इन्डस्ट्री हो। तीव्र रूपमा हेर्नुहोस्, डिएक्सन कम्पनी यस्तो फास्टेस्ट ग्रोइङ रूपमा अगाडि बढेको छ। त्यस कारणले सही कम्पनी समात्नुहोस् र अगाडि बढ्नुहोस्। र मैले चाहिँ त धेरै कुरा यसमा मैले देखेको छु, त्यस कारणले मनैबाट अगालेर अगाडि बढेको छु। मैले देखेको छु, यहाँ लेखेको छु। यदि डिएक्सन राम्रो तरिकाले यो एमएलएमलाई चाहिँ अगालेर अगाडि बढ्न सके भने परिवारलाई पनि हेल्दी बनाउँछु र हेल्दी सँगसँगै आर्थिक रूपमा समृद्धि बन्छु र सँगसँगै म स्वतन्त्र भनेको हरेक कुराको स्वतन्त्र, हेल्थको स्वतन्त्र त हुन्छ नै, सँगसँगै आर्थिक रूपमा पकेटको क्यान्सरबाट पनि म आजादी हुन्छु र नोकरी व्यवसाय गर्ने हो भनेर एक्टिभ इन्कमबाट प्यासिभ इन्कमतिर म आजादी हुन्छु। फाइनेन्सियल रूपमा पनि म फ्रिडम हुन्छु। यानि कि फाइनेन्सियल रूपमा हेल्दी भएर फ्रिडम हुनु भनेको ह्याप्पिनेसको महासागर एचिभ गर्नु हो। प्रष्ट हुनुहोस्। र व्यक्तित्व विकासको कुरा गर्ने हो भने त यहाँ त हर हमेसा सिकाइराख्नुहुन्छ टिम र ट्रेनिङ यो एमएलएम कम्पनीले नै। त्यसकारणले तपाईँको व्यक्तित्व विकास डेभलप हुने त तपाईँको बोल्ने स्किल, कला, तपाईँको बडी स्ट्रक्चर, तपाईँको हरेक कुरामा चाहिँ तपाईलाई चाहिँ अफ गर्छ। यो चाहिँ खतरनाक ठाउँ हो। त्यस कारणले पनि यसलाई मनैदेखि बुझ्नुहोस्। तपाईँ खतरनाक बन्नु छ, एक्स्ट्रा बन्नु छ, मल्टी ट्यालेन्ट बन्नु छ र दुनियाँलाई देखाउने खालको जज्बा छ भने यो इन्डस्ट्री एमएलएमलाई बुझ्नुहोस् र तपाईँ चाहिँ यो व्यक्तित्व विकास गर्दै गर्दा मानवीय भावना, सबैलाई सेवा गरौँ, अरूलाई धनी बनाऊ, अरूलाई शिक्षा दिउँ, अरूलाई सिकाउँ भन्ने सोचको भावना तपाईभित्र नेगेटिभ थटहरू किक गरेर खाली पोजिटिभ विचारहरू मात्रै आएर सबैलाई आफ्नो दिदी बहिनी भाइ आफन्त इष्टमित्र यस्तो खालको पारिवारिक वातावरण अनुसार आफूभित्र भएको गलत सोच र गलत विचार र गलत सङ्गतलाई छोडेर तपाईलाई अगाडि बढाउने एउटा मानवीय भावना तपाईभित्र पलाउँछ र त्यो बाटोमा हिँड्नुहुन्छ। र विश्वव्यापी पहिचान त यसमा छैन, किनकि डिएक्सन जस्तो आज 212 कन्ट्रीमा चाहिँ यसले व्यवसाय फैलाएको छ। 180 भन्दा धेरै राष्ट्रहरूमा चाहिँ यसले लिगली रूपमा चाहिँ काम गरेको छ र आज नेपालमा पनि 77 वटै जिल्लामा चाहिँ यसले रन गरेको छ, बुस्ट गरेको छ। विश्वमा जहाँ बसेर पनि व्यवसाय गरेर इन्कम लिएर एकदम लो प्रोफाइलका व्यक्ति पनि हाई इन्कम र हाई प्रोफाइल बनाउन सक्ने एउटा एक्सलेन्ट ठाउँ डिएक्सन हो। डिएक्सन एमएलएम हो। यो एमएलएम को यो इन्डस्ट्री भित्रको पावरलाई तपाईँ हामीले अलिकति सिक्न मात्रै पर्यो। सिक्नुस्, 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 लर्न लर्न लर्न। आफ्टर देन तपाईँ त्यो यसलाई हटाइदिइसकेपछि हेर्नुहुन्छ कमाएको कमाइ गर्नुहोस्, यति धेरै कमाउनुहुन्छ कि तपाईले सम्हाल्न सक्नुहुन्न। मैले देखेको छु, मैले त्यति कमाउने राहमा मैले देखेको छु। त्यस कारणले म मनबाट सङ्घर्ष गरेको छु। आँखा खोलेर, मन खोलेर, दिमाग खोलेर हेर्नुहोस् यहाँ स्वास्थ्य छ कि छैन। यहाँ चाहिँ तपाईँ स्वास्थ्य सँगसँगै तपाईँ चाहिँ त्यो हेल्थ वेल्थ पैसा कमाउने बाटो पैसा आउँछ कि आउँदैन। सँगसँगै हेल्थ र वेल्थ तपाईसँग भयो भने तपाईको चाहिँ ह्याप्पिनेसको मेरुदण्ड नै यो दुईटा हो। त्यसकारणले ह्याप्पिनेस छ कि छैन, रियलमै कोही लिडरहरूले, कोही स्पिकरहरूले तपाईलाई चाहिँ फसाउँदैछ कि, तपाईलाई स्क्याम दिँदैछ कि, स्किम दिँदैछ कि, तपाईसँग पैसा लिँदैछ कि, तपाईलाई यहाँभित्र ल्याएर चाहिँ गर्नुहोस् भनिरहेको छ कि, तपाईले यति किन्नुहोस् अनि तपाईँ मेम्बर सिस्टममा आउन सक्नुहुन्छ भनेको छ कि, तपाईलाई फ्रीमा टिज गरेर आएर नम्बर दिएर वर्ल्डमा चाहिँ तपाईँ एमएलएमको हिरो बन्ने ह्युज अपर्च्युनिटी दिँदै हुनुहुन्छ भने तपाईँ अन्यल नहुनुहोस्। जुन ऊर्जाले लिडरले तपाईँलाई चाहिँ अपलाइनले, मेन्टरले, कम्पनीले फोकस गरेर तपाईँको दरवाजामा आएर
डिएक्सन गरौँ भन्नुभएको छ भने आँखा चिम्म गरेर सिस्टमलाई अध्ययन गरेर अगाडि बढ्नुहोस् र तपाईहरू सबैलाई हामी सिकाउन तयार छौँ। डिएक्सन एएनसी यो युट्युब च्यानलमा हाम्रा यी भिडियोहरू लोड हुनेछन् र लोड भएका भिडियोहरू पनि तपाईले चाहिँ प्रोडक्टको प्लानको कम्पनी हरेक चिजहरू तपाईहरू यसभित्र चाहिँ लोड गरिएका छन्। हेर्नुहोस्, हेर्नको लागि सब्स्क्राइब गर्नुहोस्, मजाले हेर्नुहोस्। अहिलेसम्म हेरेर विशेष साथ दिनुभयो, तपाईहरू सबैको अमूल्य समय अहिलेसम्म हेरेर साथ दिनुहुने तपाईहरू सबैलाई विशेष धन्यवाद। थ्याङ्क यू सो मच। र डिएक्सन आज 20औं दिन हो, डिएक्सन एएनसी म अन्तिममा विशेष धन्यवाद दिन चाहे। 1 मन्थ यो चाहिँ हाम्रो डिएक्सन एएनसीले वर्कसपको प्लान गरेर हामी अगाडि बढेका छौँ। आज 20औं दिनको कार्यक्रम हाम्रो तीव्र रूपमा सफल भएको छ। योभन्दा अगाडि पनि 15 दिनको हाम्रो प्रोडक्ट नलेजको कार्यक्रम राखेका थियौँ। त्यसमा पनि धेरै राम्ररी प्रत्येक दिन हामीले चाहिँ अगाडि बढाउन सक्यौँ र अब यो 1 महिनाको कार्यक्रमको 20 दिन हामी पनि एकदम सफलता पाएको महसुस गरेका छौँ। तपाईहरू सबैले यसलाई कसरी लिनुभएको छ र यसमा चाहिँ प्राइज पनि राखेको छ। तपाईहरूले विन गर्नुहोस्, ग्र्याब गर्नुहोस्। केवल प्राइज होइन, नलेज लिनलाई आएको, म सिक्ने हो र अप हुने हो भन्ने सोचका साथ अगाडि बढ्नुहोस्। तपाईहरू सबैलाई शुभकामना दिँदै मेरो भाषा शैली शब्दलाई सुनेर ज्ञान लिनुभयो भन्ने विश्वास छ। म पनि तपाईहरूबाट धेरै कुरा सिक्दैछु। धन्यवाद। गुड मर्निङ डिएक्सन। पक्कै पनि हाम्रो आजको मुख्य स्पिकर हाम्रो ग्रेट